नमस्ते, म योगेश, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एफथिनटेकमा। तपाई जापानमा हुनुहुन्छ भने अभियसली जापानबाट तपाईले अनलाइन शपिङ गर्नुभएकै छ होला। अब जापानमा धेरै प्रकारका अनलाइन शपिङको साइटहरु छ भने त्यस्तै मोबाइलमा धेरै प्रकारको एप्लिकेसनहरु छ। अब सबैले जानेको, सबैले थाहा भएको भनेको अमेजन भयो। अमेजन भनेको चाहिँ अब वर्ल्ड वाइड रूपमै भयो। धेरै जनाले अमेजनबाट सामानहरु किन्नु भएको छ होला। कतिपय मोबाइल एप त्यस्तै कतिपय वेबसाइटबाट हामीले सामान किन्दा फेरि चाहिँ फोटोमा एउटै देखाउने, त्यसपछि हाम्रो रुममा आइपुग्दाखेरि अर्कै हुने। फोटोमा चाहिँ ओरिजिनल सामान देखाउने, त्यसपछि हाम्रो रुममा आइपुग्दा चाहिँ डुप्लिकेट सामानहरु, त्यस्तो घटनाहरु पनि धेरै भइरहेको छ। अब अनलाइनबाट सामान किन्दा फेरि अब ठगिने चान्स पनि धेरै नै हुन्छ। अब कतिपय साइटहरु हुन्छ त्यस्तै अब ठग्नको लागि बनाएको साइटहरु, मान्छेहरुलाई अलिकति झुक्काएर एउटा सामान देखाउने अनि अर्को सामान बेच्ने त्यस्तो साइटहरु पनि हुन्छ। आजको यस भिडियोमा चाहिँ म हजुरहरुलाई जापानमा सबैभन्दा सस्तो सामानहरु पाउने मोबाइल एपहरुको बारेमा भन्न गइरहेको छु। अनलाइन शपिङ गर्नको लागि मोबाइल एपहरु धेरै हुन्छ। कति चाहिँ ट्रस्टेड हुन्छ भने कति चाहिँ अलिकति रिस्की पनि हुन्छ, जुनबाट हामीले सामान किन्दा फेरि चाहिँ अलिकति रिस्क बढी हुने, हामीले भनेको सामान चाहिँ नआउने त्यस्तो कन्डिसन नि हुन्छ। त्यही भएर आजको यस भिडियोमा चाहिँ मैले हजुरलाई जापानमा धेरै जनाले युज गर्ने र ट्रस्टेड र जुन एपबाट चाहिँ तपाईले आफूले अहिले युज गरिरहनु भएको छ त्यो सामान चाहिँ तपाईले अहिले आवश्यक छैन, त्यो सामान चाहिँ तपाईले बेच्न चाहनुहुन्छ नि त्यो एपको थ्रुबाट तपाईले बेच्न पनि सक्नुहुन्छ। त्यस्तै तपाईले सेकेन्ड ह्यान्ड सामानदेखि लिएर ब्रान्ड न्यू सामानहरु पनि त्यो एपबाट किन्न सक्नुहुन्छ र सेक्युरिटीको हिसाबले गर्दा पनि अलि ट्रस्टेड त्यस्तै 3-4 वटा मोबाइल एपको बारेमा तपाईहरुलाई भन्न गइरहेको छु। त्यसको लागि भिडियोको अन्तिमसम्म रहनु होला। पहिलो नम्बरमा रहेको छ मेरुकरी। यो मेरुकरी अब कतिपयले यो नाम सुन्नु भएको छ होला, कतिपयले यो मेरुकरीबाट सामानहरु किन्नु पनि भएको छ होला, कतिपयले यसबाट सामान बेच्नु भएको पनि छ होला। यो चाहिँ जापानको सबैभन्दा फेमस अनलाइन शपिङको एप्लिकेसन हो। यो एप्लिकेसनबाट चाहिँ हामीले ब्रान्ड न्यू सामानदेखि लिएर सेकेन्ड ह्यान्ड सामानहरु सबै कुराहरु किन्न सकिन्छ। तपाईले यो एप्लिकेसनको थ्रुबाट सामानहरु बेच्न पनि सक्नुहुन्छ। मानव तपाईले अहिले एउटा मोबाइल चलाइरहनु भएको छ र तपाईले अर्को नयाँ मोबाइल किन्नु भयो भने अहिले चलाइरहेको मोबाइल राम्रो कन्डिसनमा छ, तपाईले अब बेच्न चाहनुहुन्छ भने यो मेरुकरीको थ्रुबाट तपाईले बेच्न पनि सक्नुहुन्छ। यो त्यस्तै अब मेरुकरीको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ के हो भने मानव तपाईले 50,000 को सामान चाहिँ तपाईले मेरुकरीबाट किन्नु भएर तपाई चाहिँ अहिले तिर्ने पैसा छैन भने तपाईले यसलाई इन्स्टलमेन्टमा पनि तिर्न सक्नुहुन्छ। यो एप्लिकेसनबाट सामान पर्चेज गर्नुभयो भने तपाईले इन्स्टलमेन्टमा पनि तिर्न सक्नुहुन्छ। अब इन्स्टलमेन्टमा किनिसकेपछि नर्मली अब यसले अब तपाईको सर्भिस चार्ज काट्ने नै भइहाल्यो। सर्भिस चार्ज अलिकति तिर्नु भयो भने तपाईले इन्स्टलमेन्टमा पनि किन्न सक्नुहुन्छ। मेरुकरीको थ्रुबाट सामान किन्नु भयो भने यसको अब पेमेन्टको मेथडहरु चाहिँ तपाईले क्रेडिट कार्डबाट तिर्न सक्नुहुन्छ भने त्यस्तै अब कम्पनीबाट पनि तिर्न सक्नुहुन्छ। यसबाट सामान किन्ने बेलामा तपाईको सबै डिटेलहरु यो नयाँ हो कि पुरानो हो कि कस्तो कन्डिसनमा छ सबै कुराहरु यसमा डिटेलमा राखिदिएको हुन्छ र त्यही डिटेल पढेर तपाईले चाहिँ सामान किन्न सक्नुहुन्छ। यो एप्लिकेसन चाहिँ अब सेकेन्ड ह्यान्ड बढी सामानहरु चाहिँ सेकेन्ड ह्यान्डको सामानहरु बढी हुन्छ। त्यस्तै फर्स्ट ह्यान्डको सामानहरु पनि बिक्री हुन्छ। ब्रान्डेड सामानहरु सबै सामानहरु चाहिँ यो एप्लिकेसनको थ्रुबाट तपाईले किन्न सक्नुहुन्छ। यो एप्लिकेसन चाहिँ जापानिजहरुले धेरै युज गर्ने एप्लिकेसन र ट्रस्टेड एप्लिकेसन भित्र पर्छ। त्यही भएर तपाईले यसबाट सामान किन्दाखेरि चाहिँ अलिकति डिटेलमा पढेर किन्नु भयो भने तपाईलाई ठगिने चान्स चाहिँ एकदम लो हुन्छ। अब त्यस्तै सेकेन्ड नम्बरमा रहेको छ याफुओकु भन्ने। यो एप्लिकेसनको थ्रुबाट पनि हामीले सेकेन्ड ह्यान्डदेखि लिएर ब्रान्ड न्यू सामानहरु सबै सामान किन्न सकिन्छ। यो एप्लिकेसन पनि एकदम ट्रस्टेड एप्लिकेसन हो। धेरैजना मान्छेहरु चाहिँ यो एप्लिकेसन युज गर्छ भने यो एप्लिकेसन थ्रुबाट तपाईले सामान किन्न पनि सक्नुहुन्छ भने बेच्न पनि सक्नुहुन्छ। जस्तै तपाईसँग पुरानो मोबाइल छ र त्यो मोबाइल कन्डिसन राम्रो कन्डिसन छ भने यो एप्लिकेसन थ्रुबाट तपाईले बेच्न पनि सक्नुहुन्छ। तपाईले ब्रान्डेड सामानदेखि लिएर नर्मल सामानहरु पनि यो एप्लिकेसनबाट बाइ गर्न सक्नुहुन्छ। जस्तै मोबाइल फोनहरु भयो, त्यस्तै अब तपाईले अब सुजहरु, अब कपडाहरु सबै सामानहरु चाहिँ तपाईले यसबाट किन्न सक्नुहुन्छ। यो याफुओको अलिकति फरक के छ भने यो याफुओबाट हामीले कुनै पनि सामान किन्यौं भने डाइरेक्ट किन्न पाइदैन। हामीले यो यसमा चाहिँ हामीले बिड गर्नुपर्ने हुन्छ। यस जापानिजमा यसलाई न्युसाचु भन्छ। यो हामीले बिड गरिसकेपछि जो मान्छेले धेरै बिड गरे धेरै पैसा हाल्छ त्यो मान्छेले चाहिँ यो याफुओकोबाट चाहिँ सामान किन्न पाउँछ। यसको फाइदा र बेफाइदा पनि छ। अब फाइदा भनेको चाहिँ के हो नि तपाईले यो सामान यसबाट सामान सस्तो पाउने चान्स धेरै हुन्छ। किनभने यसमा अब धेरैजना बिड गर्ने मान्छेहरु धेरैजना भयो हुन्छ। अब कम्पिटिसन हुन्छ, जसले धेरै बिड गर्छ त्यो मान्छेले यो सामान पाउने हुन्छ भने जस्तै तपाईले कुनै मन परेको सामान छ र त्यो सामान तपाईले किन्ने बेलामा बिड गर्ने मान्छे कोही पनि भएन भने तपाईले त्यो सामान सस्तोमा पाउने चान्स पनि धेरै हुन्छ। र त्यस्तै अब अर्को बेफाइदा भनेको चाहिँ अब बिड गर्ने मान्छे धेरै भयो भने चाहिँ अलिकति महँगो पनि पर्न सक्छ। त्यसमा चाहिँ अलिकति विचार गर्नु होला र अब यसबाट सामान किन्दाखेरि अब तपाईलाई डिटेलमा सबै कुराहरु लेखिदिएको हुन्छ। तपाईले अब कुनै सामानहरु अब डिफेक्टेड कुनै कुरामा डिफेक्ट छ भने उनीहरुले क्लियर तरिकाले लेखेको हुन्छ। किन्ने बेलामा विचार गरेर यो सामानमा कुनै डिफेक्ट छ कि छैन सबै कुराहरु चेक गरेर मात्र किन्नु होला। यसको आईडी बनाउन तपाईलाई मोबाइल नम्बर भए पुग्छ। मोबाइल नम्बर र आफ्नो फोन नम्बर त इमेल एड्रेस राख्नु भयो भने तपाईले सजिलैसँग आईडी बनाउन सक्नुहुन्छ र तपाईले यसबाट बिड गरेर जित्नु भयो भने सामान किन्न तपाईले पेमेन्ट चाहिँ यसको क्रेडिट
कार्डबाट पेमेन्ट गर्न सक्नुहुन्छ, कम्बिनीबाट पेमेन्ट गर्न सक्नुहुन्छ भने त्यस्तै तपाईँले पेको थ्रुबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। अब त्यस्तै थर्ड नम्बरमा रहेको छ पे फ्रीमा। पे फ्रीमा पनि हामीले सबै ब्रान्डेड सामानहरूदेखि लिएर नर्मल सामानहरू पनि पाउने गरिन्छ। यो एप्लिकेसनबाट पनि तपाईँले सामान बेच्न पनि सक्नुहुन्छ भने किन्न पनि सक्नुहुन्छ। यो पे फ्रीमाबाट सामान किन्दा पनि हामीले डिटेलमा हेरेर मात्रै किन्नुपर्ने हुन्छ। सबै कुराहरू अब डिटेलमा लेखेको हुन्छ। सामानमा सेकेन्ड ह्यान्ड तपाईँले सेकेन्ड ह्यान्ड सामान किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले अलिकति डिटेलमा पढेर यो कन्डिसन कस्तो छ सबै हेरेर किन्नुपर्ने हुन्छ। ब्रान्ड न्यू सामानहरू पनि सबैले किन्न सक्नुहुन्छ। मोबाइल फोनदेखि लिएर तपाईँले सुज क्लोथहरू सबै यो एप्लिकेसनबाट किन्न सक्नुहुन्छ र त्यसै तपाईँले बेच्न पनि सक्नुहुन्छ। तपाईँले अब पे फ्रीमाबाट कुनै सामान किन्नु भयो भने यसको पेमेन्ट मेथड भनेको चाहिँ क्रेडिट कार्डबाट तिर्न सक्नुहुन्छ। त्यसै तपाईँले पेबाट तिर्न सक्नुहुन्छ। अब नेक्स्टमा रहेको छ राख्तेन राकुमा भन्ने। यो एप्लिकेसनको थ्रुबाट पनि तपाईँले सजिलैसँग सेकेन्ड ह्यान्डदेखि लिएर तपाईँले फर्स्ट ह्यान्ड सबै सामानहरू किन्न सक्नुहुन्छ। मोबाइल फोनहरूदेखि लिएर कपडाहरू सबै हामीलाई डेली लाइफमा युज हुने सामानहरू सबै कुराहरू किन्न सक्नुहुन्छ। तपाईँले अब सेकेन्ड ह्यान्डका सामानहरू मोबाइल फोनदेखि लिएर तपाईँले हामीलाई डेली लाइफमा चाहिने सबै सामानहरू चाहिँ यसबाट हामीले किन्न सकिन्छ। यो एप्लिकेसन पनि ट्रस्टेड एप्लिकेसन हो। यसमा अब तपाईँको डिटेलमा लेखिदिएको हुन्छ सबै सामानको, अब सेकेन्ड ह्यान्डको सामानहरूको पनि सबै डिटेलमा डिस्क्रिप्सन राखिदिएको हुन्छ। त्यो तपाईँले राम्रोसँग पढेर चाहिँ कुन कन्डिसनको सामान छ सबैले हेरेर किन्न सक्नुहुन्छ। राख्तेन राकुमाबाट पनि हामीले अब आफ्नो सामानहरू बेच्न पनि सकिन्छ र तपाईँले यो राख्तेन राकुमाबाट अब सामान किनिसक्यो। पेमेन्ट मेथड भनेको फर्स्टमा क्रेडिट कार्ड भयो, सेकेन्डमा तपाईँले कम्बिनीबाट पनि तिर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले लाइन पेबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ जिमोटी भन्ने। यो जिमोटीबाट पनि हामीले सामानहरू चाहिँ अब सेकेन्ड ह्यान्ड म्याक्सिमम चाहिँ अब यो जिमोटीमा चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू हुन्छ। अब सेकेन्ड ह्यान्ड सामानहरू जदेखि लिएर तपाईँले कुनै सामानहरू चाहिँ फ्रीमा पनि पाउन सक्नुहुन्छ। यो जिमोटीमा चाहिँ तपाईँले जस्तै ठुल्ठुला सामानहरू भयो, वासिङ मेसिनहरू भयो, त्यस्तै अब रेफ्रिजरेटरहरू भयो, त्यस्तो सामानहरू चाहिँ अब मान्छेहरूलाई अब फाल्न बढी पैसा लाग्ने भएको भएर तपाईँले यो जिमोटीबाट चाहिँ मान्छेलाई फ्रीमा दिने पनि हुन्छ होइन। त्यस्तै अब तपाईँले अब यसमा किन्न पनि सक्नुहुन्छ भने पेमेन्ट भनेको तपाईँले अब क्रेडिट कार्डबाट, गिङको फुरिकमी यस्तैबाट चाहिँ तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। जिमोटीबाट पनि हामीले सामानहरू बेच्न पनि सकिन्छ। आफूलाई युज नहुने सामानहरू राम्रो कन्डिसनमा छ भने तपाईँले यो एप्लिकेसनको थ्रुबाट बेच्न पनि सक्नुहुन्छ। हजुर यिनीहरू नै हामीले अलिकति ट्रस्टेड गर्न सकिने र हामीले आफ्नो सामान पनि बेच्न सकिने, त्यस्तै हामीले सेकेन्ड ह्यान्डदेखि लिएर फर्स्ट ह्यान्ड सामानहरू पनि किन्न सकिने एप्लिकेसनहरू। आज मैले जति पनि अनलाइनबाट किन्न मिल्ने एपहरू भने त्यो एप्लिकेसनबाट हामीले सामान किन्ने बेला अलिकति विचार चाहिँ के गर्नुपर्छ भने सबै कुराहरू डिटेलमा लेखिदिएको हुन्छ। त्यो डिटेल चाहिँ हामीले पढ्न छुटाउनु हुँदैन। कुनै सामानको अब कन्डिसन राम्रो छैन भने उनीहरूले यस्तो कन्डिसनको छ भनेर डिटेलमा लेखेको हुन्छ। त्यही भएर हामीले कुनै पनि सामान किन्दाखेरि चाहिँ डिटेलमा हेरेर डिटेलमा पढेर मात्रै किन्ने गरौँ। नत्र भएपछि अब फेरि अब हाम्रो डिफेक्टेड सामानहरू आउने चान्स पनि हुनसक्छ। डिफेक्टेड छ है भनेर लेखेको पनि हुन्छ। यस्तो कुराहरूबाट हामीले ध्यान दियो भने चाहिँ अलिकति ठगिनबाट चाहिँ हामी बचिन्छ भन्दै आजको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, थ्याङ्क यू।